नमस्कार सबैजना, स्वागत छ फेरि पनि दिलप्राज ब्लगमा। भोलि चाहिँ नयाँ वर्ष हो, आज चाहिँ भोलि चाहिँ नयाँ वर्ष हो, त्यसैले आज चाहिँ हामी चाहिँ भोलिको लागि नै हामी चाहिँ बस्दै जानेछौँ पाटेनागी। पाटेनागी भोलिको लागि चाहिँ हाम्रो प्लान छ सबैजनाको, त्यसैले गाडीहरू सबै आइसक्यो, हामी बस्दै जाने र तपाईँहरूले सपोर्ट देखाइदिइराख्नु भएको छ ब्लगमा, आज सपोर्ट देखाइदिनु होला। हो, साथीहरूसँग भेट किन्नेछौँ बजारमा, अनि सामानहरू किन्नु छ, कपडाहरू चाहिँ अघि नै मैले लगिसकेको छु किनकि धेरै थियो नि त, अनि त्यही भएर अघि नै लगेर राखिरहेको छु कपडाहरू चाहिँ, र तपाईँहरूलाई अहिलेसम्म भेट्ने छु। तर मलाई चाहिँ अस्ति इलाम गएकोदेखि मार्गीले भेट्यो क्या एक्कासी, औषधिहरू पनि बोकेको छु, साह्रो बनायो भने त गाह्रो हुन्छ, जानुपर्ने चाहिँ ऊ त्यहाँ पार्यो, त्यहाँ पार्यो, त्यस्तो छ अहिले चाहिँ वेदर बिग्रिरहेको छ हिजोबाट। अनि म चाहिँ यहाँ छु र अब साथीहरूसँग भेटेपछि तपाईँहरूलाई पिकअप गराउनेछु, र अहिले चाहिँ अहिलेको लागि चाहिँ यति नै। पाटेनागीमा मेन कुरो चाहिँ पानी छैन व्यवस्थित, अनि मेन कुरो चाहिँ बत्ती भ्लग चाहिँ जति बनाउँछु, पावर ब्याङ्क एउटा छ 10,000 mAh, त्यसबाट आइफोनमा कति चार्ज हुन्छ, अनि मसँग गोप्रो छ, अनि त्यति चार्जले टिक कति हुन्छ तपाईँहरूलाई जस्तै भए पनि सानो मिठो बनाएर ल्याउनेछु, हेरिदिनु होला। त्यति नै, अब साथीहरू आइसक्यो होला आदि सर, भेट हुनेछु अनि तपाईँहरूलाई भेट्ने छु यहाँ त। सो अब हामी चाहिँ भेट भएर पनि अनि सामानहरू त्यहाँ भुइँको है, हुँदैछ सपिङ लानेहरू, अनि यो चाहिँ हाम्रो चोक बजारको सङ्ग्रौला के छ दोकान होला, यहाँ छ लोकेसन, यहाँ ठ्याक्क बस्नु भने सपिङ है सपिङ। सो हाम्रो चाहिँ आदि सर चाहिँ रेडी भइसकेको छ सामान, यहाँ आदि सामान चाहिँ आज किन्न बाँकी छ, र यहाँ सबिन दाई, आगे बाबा, सुजन, अनि उता हाम्रो आशिष दाई, अनि न्युसन भाइ चाहिँ छौँ, अनि सो म चाहिँ यहाँ छु र अहिले तपाईँहरूलाई फेरि भेट्ने छु। हाम्रो केटाहरू सबैजना भेला भइसकेको छ सबैजना, अब हामी लाग्न आँटेको केटाहरू त्यहाँ छ, गाडी त्यहाँ छ, गुराँस हेर्न सक्नुहुन्छ, गुराँस हल्का मात्रै रहेछ, जस अन्तिम अन्तिम हो नि त गुराँस, पिङ मात्रै छ है गुराँस चाहिँ, सबै पिङ मात्रै छ। वेदर चाहिँ राम्रो छैन, बेलुका बेलुका भयो होला। सो धेरै हुन्छ जस्तो लाग्यो ब्लग, थोरै थोरै बनाइरहेको छु, दोकान दोकान बनाउने रे, थोरै थोरै मात्रै हो आज ब्लग, किनकि लामो हुन्छ, लामो कसैले पनि हेर्दैन, त्यही भएर सानो सानो बनाइरहेको छु क्लिप। वाह, त्यही अझै आन्तरिक तथा बाह्य पर्यटकहरूको यहाँ घुइँचो देख्न सकिन्छ, पमोजा के अरे इलाम नगरपालिका वडा नम्बर 2 अवस्थित पाटेनागी, अहिले हाम्रो आन्तरिक तथा बाहिर कष्ट पर्यटकको लागि एकदम रमणीय स्थल बन्द गएको छ, र हामी नेपाल र यङ बोइजका खेलाडीहरू पनि हामी यहाँको रोमाञ्चक दृश्यहरू नजरिया गर्न आइरहेका छौँ। राकेश दिलपाली ब्लगमा तपाईँहरू यो भिडियो हेरिरहनु भएको छ, किप वाचिङ गाइस, थ्याङ्क यू। यति नै, अहिलेसम्म फेरि भेटौँ। सो यहाँ चाहिँ हामी बस्ने भयौँ, बस्ने चाहिँ त्यो त्यसमा बस्ने भयौँ है, त त्यो चौतारामा बस्ने भयौँ, वरिपरि बारेर गाडी चाहिँ यहीँ हुन्छ, अनि सामानहरू यहाँ छ, मामा हुनुहुन्छ, अर्थात् के पो भएको नाम त मामा, मैले बिर्सिगयो
असल थ्याङ्क यू सपोर्ट गरिदिनु होला अनि यहाँ देख्न सक्नुहुन्छ सबैजना केटाहरू यहाँ छ सो अहिलेलाई फेरि एकछिनमा भेटौँला पिस पिस किनकि चार्ज पनि टिक्दैन सबिन दाइले चाहिँ चुल्हा बनाउनु हुँदैछ आज हाम्रो चाहिँ यहाँ हुन्छ बसाइ चाहिँ हाम्रो मुख्य भाँचन चाहिँ यहाँ हुन्छ भनेर यहाँ हाम्रो चाहिँ यहाँ खानाहरू पाक्ने हो दाउराहरू खोज्दैछ अब हामी टकटक आफ्नो काम गर्छौँ फेरि अहिलेसँग भेट्नेछु तपाईँलाई साथीहरूले दाउरा ल्याउँदैछ दाउरा टक्क दाउरा आउँदैछ है त है त पार्टी लागि चाहिँ अहिले चाहिँ यस्तो छ धेरै जुम भयो जस्तो लाग्यो यस्तो अघि चाहिँ कुहिरो कुहिरो थियो अब यहाँबाट हामी एक दुई राम सामान लान्छौँ अनि साथीहरू आउँदैछ सो यहाँ चाहिँ सरसफाइ गर्दैछ युङसन भाइले म पनि सहयोग गर्थेँ तर मलाई यस्तोले नै मार्गी लागेर मलाई साह्रो बनाइसकेको छ त्यसैले म गर्दिनँ त्यो काम चाहिँ त्यसैले म सिया सानो भिडियो बनाउँदै काम सघाउँछु तल सो त्यहाँ छ काम यस्तो लागिरहेछ यस्तो छ त्यहाँ तल देउराली कोही भेट त्यहाँ हो गाईहरू चाहिँ चढिरहेछ बस्दाखेरि यसो सेक्वा अरे पोल्ने प्लस आगो ताप्ने थोरै थोरै होइन बेलुकाको चिसो चाहिँ यसले एकदम न्यानो बनाउँछ सायद यो सायद चिन्नु भएको छ र यसलाई चाहिँ दाउरा भन्छ होइन मेरो पनि यहाँ छ गाईचहरू अब फेरि भेटौँला यहाँ चाहिँ भेनाले सेक्वा बनाउनु हुँदैछ सुँगुरको मासु काटिसक्नु भएको छ भेना चाहिँ यहाँ हुनुहुन्छ यहाँ हाम्रो केटाहरू यहाँ छ सबिन दाई यहाँ हुनुहुन्छ मासु स्पेसल बन्दैछ सबिन दाई अनि यहाँ चाहिँ सेका पोल्ने कोइला भन्दैछ हाम्रो केटाहरू यहाँ छ हाम्रो केटाहरू यहाँ छ हल्ला पनि गरेन चिसो चिसो हुँदैछ अनि त्यहाँबाट त्यहाँ छ अनि यहाँ दाईहरू हुनुहुन्छ अनि यहाँ हुका बन्दैछ निम्सन भाइ यहाँ छ यहाँ सल्लाहहरू सबिन दाई यहाँ हामी सुत्ने ठाउँ यहाँ हाम्रो सुत्ने ठाउँ है त गाई चाहिँ यस्तो छ मौसम का पाटे नाईको सो यति नै हो गाईचहरू अब मामाको पनि च्यानल सब्सक्राइब गरिदिनु होला यस्तो छ तामे के गरेको भन् न त ल एकचोटि यो चाहिँ होइन लोकल तरिकामा हाम्रो हुन्छ नि अदुवा लसुनको होइन लोकल तरिकामा पेस्ट बनाएको हो क्या अर्ग्यानिक तरिकामा यदि केही कथामा अब हामी जस्तै यसरी मिक्सर नरिकन आउनु भने बोतलमा हाल्ने अनि हाल्ने बेस्ट रेडी ल ल अब चाहिँ गीत पनि बजाउँदा हुन्छ सो कपिराइट पनि भेट्दैन गीत भयो भने भर लिङलिङ पनि हुन्छ तनाव हुन्छ नेपालीलाई यसो सब्सक्राइब गरिदिनु होला हामीलाई हेर्नु मन छ भने हाम्रो दिलपाली ब्लग्स है दिलपाली ब्लग्समा आउनुहुन्छ तपाईँहरू प्लिज लाइक सब्सक्राइब कमेन्ट गर्न नबिर्सनु होला तपाईँहरूलाई एक एकवटा बाइक छ लु डबल एप्पल पनि छ दिलपाली ब्लग्स है दिलपाली ब्लग्स
सु चामल छ हैन अब यो पकाउन पर्ने हुन्छ पानीहरु केटाहरुले लगभग कामले भन्दा खेरि सुके पोखरी छेउबाट लिएको भन्दै थियो मासु सलाद या अनि आसिस्टै हुन्छ नि अनि यहाँ छ हाम्रो वाउ रात परियले चाहिँ कुइबिर लगभग पाटे नागी छेक्ने गरी आफ्नो मनमा
सारा दुला पोइरा हरु सहे साए त्यो मुटुमा मेरो नाम कोरिएको छैन साए त्यो भाग्यमा लेखिएको छैन Sato.
Thank you.